हेलो एभ्रिवान वेलकम ब्याक टु द च्यानल। आज हामीहरूले च्याप्टर 4 को इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दैछौँ। सो भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस्। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। र मैले के एज्युम गरिराखेको छु भन्दा तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू हेरिसक्नु भएको छ। किन भन्दा हामीले थ्योरी पोर्सनहरू स्टडी गरिसकेका छौँ र धेरै कुराहरू चाहिँ अब यो च्याप्टरमा अघिल्लो च्याप्टरको कुराहरू रिपिट भएर आइराखेको हुन्छ। सो प्रिभियस भिडियोजहरू पनि हेरिसक्नु भएको छ भन्ने एज्युम गरेको छु। यदि हेर्नु भएको छैन भनेदेखि प्लेलिस्टमा जानुहोस्। इन्जिनियरिङ इकोनोमिक्स भन्ने प्लेलिस्ट छ हामीसँग, त्यसमा सबै च्याप्टरहरू हामीले राखिसकेका छौँ। सँगसँगै अर्को एज्युम्सन मैले के गरिराखेको छु भन्दा तपाईँहरूसँग एउटा कपी पेन क्यालकुलेटर अगाडि छ। तपाईँहरू न्युमेरिकल प्रब्लम सल्भ गर्ने भनेर रेडी हुनुभएको भनेपछि त्यो कुराहरू छ भन्ने मैले एज्युम गरेको छु। यदि छैन भनेदेखि त्यो कुराहरू लिएर आइहाल्नुहोस् र सुरु गरौँ भिडियो। अब सो के छ भन्दा एउटा क्वेसन छ न्युमेरिकल प्रब्लम। यहाँ के भनेको छ भन्दाखेरि प्रोजेक्ट C1 र C2 चाहिँ के छ भन्दाखेरि चाहिँ म्युचुअल्ली एक्सक्लुसिभ कन्टिन्जेन्ट अन एक्सेप्टेन्स अफ अझै यहाँ माथि पनि छ क्या अहिले त्यस क्वेसन सरी Engineering project B1, B2, C1, C2 and D are being considered with cash flow estimated over 4 years are shown in the table below using PW method and MARR of 10% per year. Determine what combination of project is best if capital to be invested is A मा चाहिँ लिमिटेड के अनलिमिटेड भन्यो, B मा चाहिँ लिमिटेड टु 48,000 भनेर भन्यो। अब प्रोजेक्टहरूको चाहिँ कम्बिनेसनहरू यस्तो यस्तो हुन्छ भनेर भन्यो। अब यो क्वेसनले चाहिँ के भनेको हो त नि भन्ने कुरा सुरुमा क्वेसनको कुरा बुझौँ है त। के रहेछ भन्दाखेरि हामीलाई चाहिँ अलिकति ल क्वेसनको कुरा बुझ्दाखेरि क्वेसनले चाहिँ के भनेको छ त नि, यहाँ क्वेसनको जिस्ट कुरा के हो भन्दाखेरि हामीसँग 4-5वटा प्रोजेक्टहरू रहेछन्। के प्रोजेक्ट रहेछ भन्दा B1, B2, C1, C2 र D भन्ने 5वटा यो प्रोजेक्टहरू रहेछन् र यसको क्याश फ्लो चाहिँ दिएको रहेछ, हामीलाई टेबलमा दिएको छ। र हामीलाई चाहिँ क्वेसनले के सोध्यो भन्दाखेरि यदि हाम्रो प्रोजेक्टको कम्बिनेसनहरू यस्तो यस्तो हुन्छ भनेदेखि भनेर त्यहाँ कम्बिनेसनहरू दिएको छ है। यस्तो यस्तो कम्बिनेसनहरू हुन्छ भने हाम्रो प्रोजेक्ट चाहिँ कुन प्रोजेक्ट बेस्ट हुन्छ त नि भनेर सोध्यो। अब बेस्ट हुने केस पनि दुईटा कुरामा सोध्यो। एउटा चाहिँ हामीले अनलिमिटेड चाहिँ क्यापिटल इन्भेस्ट गर्न पायौँ भने, अर्को लिमिटेड क्यापिटल इन्भेस्ट गऱ्यौँ भने लिमिटेड टु 48,000। यो भनेको के भन्दा अनलिमिटेड क्यापिटल इन्भेस्टमेन्ट भनेको हामीले जति पनि हाम्रो चाहिँ कम्बिनेसन गर्दाखेरि अहिले न्युमेरिकलमा चाहिँ अझ क्लियर हुन्छ त्यो कुरा। हामीले चाहिँ यो प्रोजेक्टहरूको कम्बिनेसनमा चाहिँ के हुन्छ भन्दा एउटा प्रोजेक्ट अर्को प्रोजेक्ट जोड्ने गर्दाखेरि यो अनलिमिटेडमा चाहिँ भ्यालु जति भए पनि हामीलाई फरक परेन। लिमिटेडमा चाहिँ के हुन्छ भन्दा यो 48,000 भन्दा बढी भएकोलाई चाहिँ हामीले सिलेक्ट गर्न पाउँदैनौँ। त्यो कुरा छ, त्यो अहिले न्युमेरिकल गर्दाखेरि चाहिँ यसैको प्रब्लम सल्भ गर्दा चाहिँ क्लियर हुन्छ है। सो अब यो प्रब्लम हेरौँ। यहाँ के भनेको छ भन्दाखेरि यो कन्टिन्जेन्ट चाहिँ केमा हुन्छ, C1 र C2 चाहिँ म्युचुअल्ली एक्सक्लुसिभ र यो छ D चाहिँ कन्टिन्जेन्ट अन एक्सेप्टेन्स अफ C1 भनेर दिएको छ र क्यास फ्लो चाहिँ यसरी चाहिँ दिएको छ है। अब हामीले के गर्नुपर्छ भन्दा क्वेसनले के भनेको छ भन्दा PW मेथडबाट चाहिँ सल्भ गर भनेर क्वेसनले भनिदिएको छ हामीलाई हैन, युजिङ PW भनेर। त्यो भएपछि हामीलाई दिएको यो भ्यालु जुन छ यो B1 को, B2 को, C1 को, D2 को, D को यो सबैको के गर्नु पर्यो भन्दा यो इयरमा 0 इयरमा चाहिँ यो 1 लाई पनि यहाँ ल्याउनु पर्यो, 2 लाई पनि यहाँ ल्याउनु पर्यो, 3 लाई पनि ल्याउनु पर्यो, 4 लाई पनि यहाँ ल्याउनु पर्यो। सबैको चाहिँ के गर्छौँ भन्दाखेरि लिएर आउँछौँ। सो B1, B2, C1 सब हैन, C1, C2, D सबैको के गर्यौँ भन्दा प्रेजेन्ट वर्थ चाहिँ हामीले के गर्छौँ निकाल्यौँ हो। सबैको प्रेजेन्ट वर्थ क्याल्कुलेट गऱ्यौँ। फर्स्ट स्टेप भनेको त्यही गर्ने हो। त्यसपछि अब के गर्छौँ भन्दा हामीले कन्टिन्जेन्ट भन्ने कुराको चाहिँ हामीले अब टेबल बनाउन सुरु गर्छौँ है। म्युचुअल्ली एक्सक्लुसिभ म्युचुअल इन्क्लुसिभको कन्टिन्जेन्ट मैले यो थ्योरी क्लास गर्ने बेलामा भनेको थिएँ। अब एउटा चाहिँ ए र बी दुइटै रिजेक्ट हुन सक्यो, त्यो भयो भने दुइटैलाई रिजेक्ट गर्ने, ए लाई सिलेक्ट गर्ने बी लाई रिजेक्ट गर्ने केस हुनसक्छ, ए लाई रिजेक्ट गर्ने बी लाई एक्सेप्ट गर्ने केस हुनसक्छ हैन। एक्सक्लुसिभमा के हुन्छ, एउटा सिलेक्ट भयो भने अर्को सिलेक्ट नहुने त्यस्तो कन्डिसनहरू हुन्छ। अनि दुइटैलाई सिलेक्ट गर्ने कन्डिसन हुन्छ हैन। त्यहाँ अब त्यहाँ चाहिँ कस्तो कन्डिसन हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब
म्युचुअल्ली एक्सक्लुसिभ कम्बिनेसन तीनटालाई सेलेक्ट नगर्ने अनि ए सेलेक्ट भयो भने अरू नहुने बी सेलेक्ट भयो भने अरू नहुने यो कन्डिसनहरू यस्तो कुराहरू हामीले प्रिभियसली नै डिस्कस गरिसकेका छौँ होइन। सो अब यसैलाई चाहिँ अब यहाँ क्वेसनले भने अनुसारको टेबल बनाउँछौँ। सो प्रोजेक्ट चाहिँ के भयो भन्दा सुरुमा चाहिँ यतातिर चाहिँ कम्बिनेसनहरू जहिले नि हाम्रो कति कम्बिनेसन हुने भयो भन्दाखेरि 6वटा कम्बिनेसनहरू हुने भयो। कतिवटा प्रोजेक्ट छ यहाँ 1 2 3 4 5वटा प्रोजेक्ट छ, 5वटा प्रोजेक्टको 6वटा कम्बिनेसन। यो कम्बिनेसन कतिवटा हुन्छ के हुन्छ भन्ने कुरा यो क्वेसनको यो कुरामा पनि भर पर्छ। यहाँ दिएको हुन्छ प्रोजेक्ट B1 एन्ड प्रोजेक्ट B2 म्युचुअल्ली एक्सक्लुसिभ एन्ड इन्डिपेन्डेन्ट भनेर दियो। इन्डिपेन्डेन्ट अफ सेट होइन, इन्डिपेन्डेन्ट अरूसँग इन्डिपेन्डेन्ट छ। अब 6वटा केसमा एउटा केस भनेको सबै रिजेक्ट हुने केस भयो, सबै 0 अब म्युचुअल्ली इन्डिपेन्डेन्ट भनेको छ, त्यो भएपछि एउटा चाहिँ सेलेक्ट हुँदा अरू सेलेक्ट हुने भएन। यसमा बी सेलेक्ट भयो अरू सेलेक्ट भएन हो। ए र बी को केसमा त्यो भनेको छ। प्रोजेक्ट B1 र ए र बी भन्नाले B1 र B2 प्रोजेक्ट चाहिँ के छ म्युचुअल्ली एक्सक्लुसिभ एन्ड इन्डिपेन्डेन्ट अफ सी। सीसँग इन्डिपेन्डेन्ट छ, म्युचुअल्ली एक्सक्लुसिभ छ भने सी एउटा सेलेक्ट हुँदा अर्को सेलेक्ट नहुने, अर्को सेलेक्ट हुँदा अर्को नहुने। अब अर्को केसले के भन्यो प्रोजेक्ट C1 एन्ड प्रोजेक्ट C2 केसँग भनेको के छ यसको भन्दा म्युचुअल्ली एक्सक्लुसिभ एन्ड कन्टिन्जेन्ट अन एक्सेप्टेन्स अफ B2। B2 एक्सेप्ट भयो भनेदेखि के गर्ने C1 एन्ड C2 हुने भनेर भन्यो। त्यो भएपछि C1 र C2 मा चाहिँ आएको छ भने B2 हुनै पर्यो है। C1 एन्ड C2 चाहिँ प्रोजेक्ट के छ भन्दा म्युचुअल्ली एक्सक्लुसिभ छ। यो भन्नुको अर्थ म्युचुअल्ली एक्सक्लुसिभ भनेको C1 हुँदाखेरि C2 नहुने होइन, C1 हुँदा C2 नहुने, C2 हुँदा C1 नहुने सँगै एन्ड कन्टिन्जेन्ट अन एक्सेप्टेन्स अफ B भनेको चाहिँ B एक्सेप्ट भयो भनेदेखि मात्रै के अरे B2 एक्सेप्ट भयो भनेदेखि मात्रै यो हुने भनेपछि के हुन पर्यो B2 चाहिँ एक्सेप्ट गर्नु पर्यो हामीले। B2 एक्सेप्ट गर्यौँ अनि C1 हुँदाखेरि C2 भएन अनि C2 हुँदा C1 भएन। अब D को के छ प्रोजेक्ट D चाहिँ कन्टिन्जेन्ट अन एक्सेप्टेन्स अफ C1। C1 चाहिँ एक्सेप्ट गरिएको छ भनेदेखि यसलाई एक्सेप्ट गर्ने भनेर भन्यो। सो अब D1 लाई आउनको लागि चाहिँ के हो कन्टिन्जेन्ट अन C1 हो, त्यो भएर चाहिँ यो गरियो। अनि C1 भनेको केसँग डिपेन्डेन्ट छ C1 भनेको एक्सेप्टेन्स अफ B2 सँग छ, त्यो भएर B2 पनि आयो। यसरी चाहिँ हामी टेबल बनाउँछौँ। यो टेबल बनाउने कुरा एकदमै सजिलो छ, तपाईहरुले एकचोटि हेर्नुभयो भने जानिहाल्नुहुन्छ। त्यहाँ क्वेसनमा के भनेछ त्यही अनुसारले बनाउँदै जानियो है। अब यति गरेपछि अब हामीले के गर्छौं भन्दाखेरि क्याश फ्लो चाहिँ बनाउने गर्छौं। क्याश फ्लो बनाउँदाखेरि के गर्छौं कम्बाइन क्याश फ्लो बनाउँछ। अब यसको रिजल्ट यहाँ आउँछ, रिजल्ट भनेर पनि रिमार्क्स भनेर पनि लेखौँ। यो भनेको कुनै नि नन सेलेक्ट, यसमा सेलेक्ट के भयो B1 मात्रै सेलेक्ट भयो, यसमा के भयो B2 मात्रै भयो हो। यसमा के सेलेक्ट भयो B2 प्लस C1 भन्ने एक्सेप्ट भयो, यसमा B2 प्लस C2 एक्सेप्ट भयो, यसमा B2 प्लस C1 प्लस D चाहिँ के भयो यसमा एक्सेप्ट भयो। अब यही अनुसारले म्युचुअल्ली चाहिँ के भयो यहाँ लेखेको छ, सुरुकोमा नन एक्सेप्ट भयो। अब हामीले यहाँ क्याश फ्लो बनाउँदै छौं है, कम्बिनेसनहरु लेख्यौं यहाँ हो। अब B1 मा चाहिँ के हुन्छ भने चाहिँ हामीले अब B1 को 0 इयरमा कति छ भ्यालु त्यो लेख्यौं, 1 इयरमा, 2 इयरमा, 3 इयरमा, 4 इयरमा यसरी चाहिँ लेख्यौं। अब यसको क्यापिटल इन्भेस्टमेन्ट कति हो भन्दाखेरि 0 इयरको जुन पैसा छ त्यो भनेको हाम्रो क्यापिटल इन्भेस्टमेन्ट हुन्छ यसको है। त्यो भनेको कति हो यति हो, त्यो लेख्यौं। प्रेजेन्ट वर्थ कति हो त नि भन्ने कुरा हामीले यहाँ क्याल्कुलेट गरेछौं। यो प्रेजेन्ट वर्थको भ्यालु लेख्यौं यसरी। अब B2 के थर्डमा चाहिँ यसमा कुन सेलेक्ट भएको छ, यसमा यो B2 सेलेक्ट भएको छ। त्यो भएपछि अब B2 को मात्रै अरू भ्यालु त्यही नै भयो है। 0 को भ्यालु, 1 को भ्यालु, B2 को त सेम यही B2 कै भ्यालु नै आउने भयो, कता गयो B2 यही भ्यालुहरु हुने भयो हो। अनि इन्भेस्टमेन्ट भनेको यो हो, अनि हामीले B2 को भ्यालु यहाँ निकालेछौँ, PW को भ्यालु आयो। त्यस्तै गरेर अब फोर्स यो केसमा के छ भन्दाखेरि B2 र C1 चाहिँ एसेट भयो भन्यो। त्यो भएपछि अब यहाँ लेख्दाखेरि यो भ्यालु लेख्दाखेरि यो 4 नम्बरको भ्यालु लेख्दाखेरि अब 0 इयरको भ्यालु लेख्दा के को जोड्नु पर्यो B2 र C1, यो B2 र C1 जोड्नु पर्यो। 5 र 14 जोड्दाखेरि 19, B2 र C1 जोडिने भयो। यो दुईटा जोडियो 0 मा, यो दुईटा जोडियो, यो दुईटा जोडियो, यो दुईटा जोडियो, यो दुईटा जोडियो, यसरी चाहिँ यहाँ आयो।
है, यो 30 रहेछ है। 30 र 14 जोड्दा 44, 12 र 4 जोड्दा 16, 12 र 4 जोड्दा 16, 12 र 4 जोड्दा 16, 12 र 4 जोड्दा 16 है। 44, 16, 16, 16, 16। अब क्यापिटल इन्भेस्टमेन्ट कति हो त नि भन्दाखेरि, इन्भेस्टमेन्ट कति हो त नि, यसको इन्भेस्टमेन्ट यो 14 मात्रै होइन है, यो 44 हो। र कसरी 44 भयो भन्दाखेरि यो इन्भेस्ट गरेको चाहिँ यो 0 इयरको चाहिँ दुइटैको के गर्ने हो, जोड्ने हो सम गरेर। यो क्यापिटल इन्भेस्टमेन्ट भन्ने नलेखिकन यही 0लाई नै क्यापिटल इन्भेस्टमेन्ट मान्न पनि सक्छौँ है हामीले। 0 लेखेपछि इन्भेस्टमेन्ट नलेखे पनि हुन्छ यो, किन भन्दा यो भ्यालु र यो भ्यालु सेम हुन्छ, एउटै हो, यो नलेखे पनि हुन्छ। तर हामीले यहाँ क्वेसनमा चाहिँ त्यहाँ एक ठाउँमा चाहिँ क्यापिटल इन्भेस्टमेन्ट यति यति भनेर त्यहाँ बार लगाएको कुरालाई चाहिँ हामीले चाहिँ लिमिटेड अनलिमिटेड भन्ने बेलालाई डिसिजन गर्नको लागि चाहिँ हामीले यो गरेको हो। अब त्यसपछि यो प्रेजेन्ट वर्थ पनि के गर्नु पर्यो, अब B2 यो B2 को र C1 को के गर्नु पर्यो, यो B2 र C1 को यो दुईटा के गर्नु पर्यो, जोड्नु पर्यो। भनेको 18 र 13 जोड्दाखेरि कति हुन्छ, 18 के अरे 800 के अरे 8000 र 1300 भनेको 9300। यो पोजिटिभमा यो नेगेटिभमा भनेपछि घटाउनु पर्यो। 8000 मा 1000 घट्यो, 7000 मा 3000 घट्यो, 6700 यसरी आयो क्यापिटल इन्भेस्टमेन्ट। त्यस्तै गरेर अब B2 र C2 जोडिने भयो अर्कोचोटिमा। भनेको अब यो केसमा के छ, B2 र C2 जोडिएको छ नि। अब 0 मा B2 र C2 को जोड्ने, 0 मा B2 को 3000, 15000 माइनस माइनसमा छ भने 15 र 30 भनेको 45 हुने भयो। 45, 17, 17, 17, 17 अनि यहाँ फेरि यो क्यापिटल इन्भेस्टमेन्ट 0 को जति हो त्यही भ्यालु आयो। अनि B2 को 8000 र माइनस 800 गर्दाखेरि कति हुने भयो, 7900 चाहिँ यहाँ के हुने भयो, आउने भयो। यसरी चाहिँ जोड्ने, यो पोजिटिभ रहेछ, 8800 आयो होइन, 7900 है, 8900 लेखेर रहेछ, मिस्टेकले हो, यो 7900 हो। यसरी चाहिँ के गर्ने भन्दाखेरि घटाउने जोड्ने के गर्ने हो त्यो कुराहरू चाहिँ हामी गर्छौँ है। अब फेरि B2 C1 D को लागि त्यसरी नै गर्ने। त्यो गरिसकेपछि अब हाम्रो डिसिजन रुलमा जान्छौँ हामी। डिसिजन रुलमा यो गर्दाखेरिको प्रेजेन्ट वर्थ जुनको सबैभन्दा धेरै छ त्यसलाई हामीले एक्सेप्ट गर्छौँ। कुनको धेरै छ, यहाँ 13000 धेरै हो कि 15000 धेरै हो कि 8000 धेरै हो कि 6000 धेरै हो भन्दा सबैभन्दा धेरै भनेको 15000 हो। हामीले के गर्यौँ, 15000 लाई एक्सेप्ट गर्यौँ। भनेको यो कम्बिनेसनमा हाम्रो कम्बिनेसन 6 अर्थात् B2 C1 D कम्बिनेसनको चाहिँ सबैभन्दा धेरै छ। त्यो भएर चाहिँ के गर्यौँ भन्दा हामीले यो प्रोजेक्टलाई एक्सेप्ट गर्यौँ भने। तर क्वेसनले के पनि भनेको छ भन्दा दुईटा केस दिएको छ। एउटा केस हामीले अनलिमिटेड हुँदाखेरि त्यसलाई सिलेक्ट गर्यौँ, अर्को के छ लिमिटेड टु 48000। अब 48000 सँग लिमिटेड दिएको छ भनेपछि 48000 भन्दा धेरै यो क्यापिटल इन्भेस्टमेन्ट भएकोलाई चाहिँ हामी सेलेक्ट गर्न पाउँदैनौँ। त्यो भएपछि यो 54000 भएको नि क्यान्सल भयो, 50000 भएको नि क्यान्सल भयो। अब यो तीनटा मध्येमा सबैभन्दा धेरै कुन छ भन्ने कुरा सेलेक्ट गर्नु पर्यो। यो 7000 हो है, यहाँ मिस्टेक 7900 हो, यो 8000 छ त्यो हेर्ने। अब त्यसमा चाहिँ के अरे 8900 है, यो 8900। अब यो दुईटामा चाहिँ कुन चाहिँ धेरै भएको छ त नि भ्यालु भन्दा यो धेरै भएको छ भ्यालु भन्ने तरिकाले त्यो भ्यालु हेर्ने र अब त्यो भ्यालुलाई चाहिँ के गर्ने, यो चाहिँ यो कम्बिनेसनको भ्यालु धेरै छ यदि हाम्रो चाहिँ यति 48000 भित्रको लिमिटेड हो भनेर चाहिँ सल्भ गर्ने। अब त्यस्तै अर्को प्रोजेक्ट छ, यसमा के भनेछ भन्दाखेरि यसरी चाहिँ दियो क्वेसन यही दिएको हुन्छ, यसलाई सल्भ चाहिँ FW बाट गर भन्यो। त्यो भएपछि हामीले के गर्छौँ भन्दा A को B को C को D को सबैको FW निकाल्छौँ हैन। फ्युचरमा भ्यालु निकाल्यौँ, सबैको निकाल्यौँ, प्रेजेन्टबाट फ्युचरमा लयो, एन्युइटीबाट फ्युचरमा लयो, यो फ्युचरको फ्युचरमै राख्यो, सबैको FW भ्यालु निकाल्यौँ। सबैको कुन इयरको आयो भन्दाखेरि फाइनल इयरको भ्यालु चाहिँ निकाल्यौँ हामीले। त्यसपछि अब के भनेको छ भन्दाखेरि क्वेसनमा अब यो कम्बिनेसनहरू दिएको छ। अब कम्बिनेसन टेबल चाहिँ बनाउँछौँ हामीले। कसरी बनायौँ भन्दा अब ल प्रोजेक्ट ABCD भनेर लेख्यौँ। ल A को चाहिँ के भने सुरुमा चाहिँ कुनै पनि एक्सेप्ट नहुने कन्डिसन भयो 1 मा, यसलाई लास्टमा राखे नि भयो, केही फरक परेन जुनलाई जहाँ राखे नि। अब के भनेको छ भन्दाखेरि प्रोजेक्ट A कन्टेन्जेन्ट अन एक्सेप्टेन्स अफ B एक्सेप्ट गर्दाखेरि के अरे कन्टेन्जेन्ट अन एक्सेप्टेन्स अफ B, A र B चाहिँ कन्टिन्जेन्ट छ भनेपछि यहाँ चाहिँ के हुने भयो, A र B दुइटै हुने भयो, अरू चाहिँ हुने भएन। सेलेक्ट A एन्ड B। अब अर्को केसमा के भने चाहिँ B एन्ड C म्युचुअली एक्सक्लुसिभ, B र C म्युचुअली एक्सक्लुसिभ छ। त्यो भएपछि B हुँदा C हुँदैन, C हुँदा B हुँदैन। त्यो भएपछि यहाँ B भयो, यहाँ C भयो, अरू भएन।
अब थर्ड केसमा के भने डी कन्टिन्जेन्ट एक्सेप्टेन्स अफ सी, सी एसेट भयो भनेदेखि डी हुनको लागि सी एसेट हुनै पर्ने भनेको हो कि यो चाहिँ, यो भन्नुको अर्थ कन्टिन्जेन्ट एन्ड एक्सेप्टेन्स अफ सी, डी हुनको लागि सी हुनै पर्ने, त्यो भएपछि डी भयो, डी को लागि के गरियो, सी हुनै पर्यो। यसरी चाहिँ के भयो भन्दाखेरि हाम्रो अब कम्बिनेसनहरू बन्यो। अब कम्बिनेसनहरू यस्तो बनेपछि अब के गर्नु पर्यो भन्दा हामीले अब क्यास फ्लो बनाउनु पर्यो। कस्तो क्यास फ्लो भन्दाखेरि कम्बाइन क्यास फ्लो बनाउनु पर्यो। कम्बाइन प्रोजेक्ट इन्भेस्टमेन्ट एन्ड फ्युचर वर्थ क्यास फ्लो बनाइने भयो। अब इन्भेस्टमेन्ट क्यापिटल कति हो, फ्युचर वर्थ, प्रेजेन्ट वर्थ, फ्युचर वर्थ कति हो, त्यो तरिकाले बनायौँ। कम्बिनेसन 1 के छ, एउटा कुनै पनि एसेप्ट हुँदैन, सकियो। कम्बिनेसन 2 मा ए र बी एसेप्ट हुन्छ, त्यो भएपछि ए को इन्भेस्टमेन्ट र बी को इन्भेस्टमेन्ट जोड्यो र ए को फ्युचर वर्थ र बी को फ्युचर वर्थ जोडेर लेख्यो। अनि थर्डमा बी एसेप्ट हुन्छ, फोर्थमा सी एसेप्ट हुन्छ, त्यसैको चाहिँ भ्यालु लेख्यो। डीमा फोर्थमा के हुन्छ, सी को र डी को जोड्नु पर्यो, त्यो दुईटाको जोडेर चाहिँ भ्यालु लेख्यो। अनि फ्युचर वर्थ पनि जोडेर लेख्यो। अब अनलिमिटेड कन्डिसन हुँदाखेरि, अनलिमिटेड हुँदाखेरि चाहिँ कति हुने भयो, यहाँ सबैभन्दा धेरै कुन छ, अनलिमिटेड कन्डिसन हुँदाखेरि कति धेरै हुन्छ भन्दा 63,000 भनेको सबैभन्दा धेरै भ्यालु हुन्छ। अनलिमिटेड हुँदाखेरि 63 भनेको कम्बिनेसन 5 को यो चाहिँ सिडी चाहिँ हामी एक्सेप्ट गर्छौँ भनेर भन्छौँ। तर लिमिटेड भनेको छ हाम्रो क्वेसनले 280,000 है, 80,000 भन्दा सानो भ्यालुमा हेर्नु पर्यो। यहाँ 1,52,000 भनेको 80,000 भन्दा धेरै भयो, त्यो भएपछि 72, 25 र 57 मा यति मध्येको सबैभन्दा धेरै भ्यालु कुनको छ, 95,000 छ, यसको 50,000 छ। कुनको धेरै भयो, 50,000 को भयो। त्यो भएपछि अब कुन कम्बिनेसन बेस्ट भयो भन्दा ए र बी को कम्बिनेसन चाहिँ बेस्ट हुने भयो भनेर हामी के गर्छौँ, रिजल्ट दिन्छौँ। किन, यसको चाहिँ फ्युचर वर्थ सबैभन्दा धेरै आएको छ, त्यो भएर। किन 63,000 को गरिएन, किन भन्दा यसको क्यापिटल इन्भेस्टमेन्ट हामीलाई दिएको केस भन्दा चाहिँ हामीलाई केसमा चाहिँ के भनेको छ, यति भन्दा थोरै हुनुपर्ने, लिमिटेड टु यति भनेको छ, तर यो धेरै भयो, त्यो भएर हामीले 63,000 युज गरेनौँ। त्यो तरिकाले चाहिँ बुझ्नु पर्यो है। ल, यो कुराहरू क्लियर भयो होला। सो अब अरू न्युमेरिकल हेरौँ हामी। सो मेक अ सेलेक्सन फ्रम द फलोइङ टु म्युचुअली एक्सक्लुसिभ अल्टरनेटिभ्स, म्युचुअली एक्सक्लुसिभ अल्टरनेटिभ्स रहेछ। अब के भन्यो भन्दा मेक रिपिटेबिलिटी एजुम्सन मेथड। यहाँ 6 छ, 8 छ। अब रिपिटेबिलिटी भनेपछि रिपिट हुने, यसमा के गर्नु पर्यो, एलसिएम लिनु पर्यो। क्वेसन नहेर्दा तपाईँहरूले क्वेसन मात्रै हेरेर सल्भ गर्न ट्राई गर्नुहोस् है। ल, अब 6 र 8 को एलसिएम लिने, 6 र 8 को एलसिएम भनेको कति हुने भयो, 24 हुने भयो हो, 24 एलसिएम हुने भयो। त्यो भएपछि अब यो 6 लाई के गर्नु पर्यो, 24 हुनको लागि 6, 6, 12 अनि 6 ले 18 अनि 6 ले 24 हुने भयो। 8 लाई 8, 8, 8 गरेर चाहिँ के हुने भयो, 24 हुने भयो। अब त्यही गर्छौँ फर प्रोजेक्ट ए व्हेन लाइफ इज 24 इयर्स। कसरी 24, 6 र 8 को एलसिएमले। अब के गर्छौँ भन्दा प्रेजेन्ट वर्थ निकाल्छौँ यो सबैको। प्रेजेन्ट वर्थ निकाल्दा इन्भेस्टमेन्ट भनेको प्रेजेन्टमै हुन्छ, एन्युइटीलाई प्रेजेन्टमा लैजानु पर्यो हैन, एक्सपेन्स र रेभिन्यू दुईटैलाई। अनि स्यालवेज भ्यालु छ भनेदेखि यो स्यालवेज भ्यालुलाई पनि के गर्नु पर्यो, प्रेजेन्टमा लैजानु पर्यो हो। अब के गर्यो भन्दा प्रेजेन्टमा लिएर गयौँ यो सबै भ्यालुलाई यसरी। अब प्रेजेन्टमा लैजाँदाखेरिको कन्डिसनमा के गर्नु पर्यो भन्दाखेरि हामीले अब क्यास फ्लोको एउटा फिगर बनाउँछु हामीलाई, ल हेरौँ है त यसरी। यो 0 इयरको भयो, यो 8 इयरको भयो, के अरे 6 इयरको भनौँ न, 6 को भयो। अनि हामीले त यसलाई कतिसम्म पुर्याएका छौँ, 6, 12 अनि 18 अनि यो लास्टमा 24 सम्म पुगेको छ। यसमा इन्भेस्टमेन्टहरू छ, एन्युइटी त सबैमा एउटै हुने भयो हैन, यसमा पनि इन्भेस्ट भनेको छ, यसमा नि इन्भेस्ट देखाएको छ, इन्भेस्ट भनेको तल आउने भयो हैन। तर स्यालवेज भ्यालुहरू के हुने भयो, माथि माथि जाने भयो यसरी। यस्तो चाहिँ यस्तो टाइपको चाहिँ हुने भयो। अब यहाँ एनुअली हुनेवाला चाहिँ छँदैछ हैन, यस्तो टाइपको चाहिँ रफ स्केच बनाउँदै यस्तो खालको हाम्रो के भयो, क्यास फ्लो डायग्राम भयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि प्रेजेन्टमा लिएर आउने हो, सबैलाई प्रेजेन्टमा ल्याउने हो। त्यो भएपछि अब हामी के गर्छौँ त नि भन्दा यो इन्भेस्टमेन्ट प्रेजेन्टमै छ, यो इन्भेस्टमेन्टलाई 6 वर्षले अगाडि ल्याउनु पर्यो, यहाँको इन्भेस्टमेन्टलाई 12 वर्षले अगाडि ल्याउनु पर्यो, यहाँकोलाई 18 वर्षले अगाडि ल्याउनु पर्यो, यहाँकोलाई 24 वर्षले अगाडि ल्याउनु पर्यो। यो भनेको के हो भन्दाखेरि फ्युचरमा भएकोलाई के गर्नु पर्यो, प्रेजेन्टमा ल्याउनु पर्यो। फ्युचरमा भएकोलाई प्रेजेन्टमा ल्याउँदाखेरि हामी P = F टाइम्स 1 + I को पावर - n जुन त्यो फर्मुला छ त्यो लगाएर अगाडि ल्याउँछौँ यो सबैलाई।
0मा भएकोलाई के भयो जस्ताको तस्तै भयो यो। अब 6th इयरमा भएको इन्भेस्टमेन्ट यो 6th इयरमा भएको इन्भेस्टमेन्टलाई के गर्नु पर्यो 6 इयरले चाहिँ अगाडि ल्याउनु पर्यो फ्युचरबाट प्रेजेन्टमा ल्यायो। त्यस्तै गरेर अब 12th इयरमा भएकोलाई के गर्यो भन्दाखेरि यहाँ 12th इयरमा भएकोलाई 12बाट चाहिँ प्रेजेन्टमा लिएर आयो है फ्युचरबाट प्रेजेन्टमा ल्यायो। अनि फ्युचरबाट प्रेजेन्टमा 18th इयरकोलाई लिएर आयो। 24 कोलाई किन ल्याएन 24 मा हाम्रो इन्भेस्टमेन्ट हुँदैन है 24 मा इन्भेस्टमेन्ट हुँदैन 0 18 सम्म मात्रै हुन्छ त्यो भएर 24 को आउने भएन। अब नेक्स्टमा गयौँ नेक्स्ट स्टेपमा के गयौँ भन्दा हामी एन्युइटीको कुरालाई लिएर आउने भयौँ। अब यो दुईटालाई चाहिँ हामीले के गर्यौँ जोड घटाउ गरेर भ्यालु निकालिदियौँ यहाँ किन भन्दा यो फाइदा हो यो घाटा हो फाइदा र घाटालाई चाहिँ नेट निकाल्यौँ क्या अनि 14550 आयो। अब एन्युइटीबाट प्रेजेन्टमा लिएर गयौँ कति वर्षको लागि 24 वर्षको लागि एलसीएम 24 हो त्यो भएर हरेक वर्ष एउटै भ्यालु हुन्छ नि त्यो भएर त्यसलाई केही गर्नु परेन। अब सेल्भेजको केस हेरौँ हैन सेल्भेज भनेको 0 इयरमा सेल्भेज हुँदैन हाम्रो एउटा यो 6th इयरमा सेल्भेज हुन्छ अर्को 12 मा हुन्छ अर्को 8 मा हुन्छ र अर्को 24 मा पनि हाम्रो सेल्भेज भ्यालु आउँछ। त्यो भएपछि अब सेल्भेज भनेको के हो फ्युचरको भ्यालु हो फ्युचरमा लैजाने हो। अब के गर्यौं त नि हामीले भन्दाखेरि यो पोजिसनमा सबै सेल्भेजलाई लिएर जान्छौं के यसलाई यहाँ लैजान्छौं यसलाई यहाँ लैजान्छौं यसलाई यहाँ लैजान्छौं तरिकाले 24औं वर्षको चाहिँ सबै सेल्भेज बनाउँछौं भनेको प्रेजेन्ट सरी अलिकति माई मिस्टेक यसलाई यहाँ लिएर आउँछौं यो पोइन्टमा लिएर आउँछौं सबैलाई है भनेको फ्युचरलाई प्रेजेन्टमा ल्याउँछौं फ्युचरलाई प्रेजेन्टमा ल्याउँछौं फ्युचरलाई प्रेजेन्टमा ल्याउँछौं फ्युचरलाई प्रेजेन्टमा ल्याउँछौं त्यो गरेर त्यो सेल्भेज भ्यालुलाई पनि के गर्छौं भन्दाखेरि यता ल्याइ पुर्याउँछौं। त्यति गरेपछि चाहिँ अब हाम्रो काम के रहन्छ त नि भन्दाखेरि प्रेजेन्ट वर्थ निकालेको हामीले त मैले त फ्युचर भनेछु प्रेजेन्ट वर्थ निकालेको हो नि त त्यो भएपछि त सबैलाई प्रेजेन्टमा ल्याउनु पर्यो। अझ के गर्नु पर्यो भन्दाखेरि सबैलाई यो 0 इयरमा ल्याउनु पर्यो सबै सेल्भेज भ्यालुलाई किन भन्दा हामीले पीडब्ल्यू निकाल्दै छौं। अब यो सेल्भेज भ्यालु 6th इयरकोलाई यहाँ लिएर आयौं त्यो गर्दा कति आयो हाम्रो भ्यालु यो आयो भ्यालु कता गयो यो एन्युइटी भयो यो भयो फ्युचरबाट प्रेजेन्टमा 6th इयरको अनि 12th इयरको सेल्भेजलाई फेरि 0 मा ल्यायौं त्यो 12th इयरको अनि 18th इयरकोलाई 18 बाट लिएर आयौं अनि अर्को 24 कोलाई लिएर आयौं यसरी चाहिँ हाम्रो सबै भ्यालुहरुलाई प्रेजेन्टमा लिएर आयौं। यदि क्वेशनले एफडब्ल्यू बाट गर भने भाइ सबैलाई एफडब्ल्यू मा लैजानु पर्छ नि फेरि है त्यो क्वेशन अनुसार फरक पर्छ हामीलाई सजिलो प्रेजेन्टमा ल्याउन हुन्छ। यसो गरेर हामीले प्रेजेन्ट वर्थ निकाल्यौं क्याल्कुलेट गर्यौं यति भ्यालु आयो। सिमिलरली त्यही तरिकाले अब के गर्दै छौं भन्दा प्रोजेक्ट बी को लागि गर्छौं। प्रोजेक्ट बी को लागि गर्दाखेरि सबै भ्यालुहरु दिएको छ। अब 8 वर्षको हिसाब गरौँ है त। सुरुमा यहाँ इन्भेस्ट हुने भयो यसमा सेल्भेज हुँदैन अनि यो 8 अनि 16 अनि 24 यस्तो हुने भयो हो। 24 वर्षमा के हुन्छ सेल्भेज भ्यालु आउँछ 8 वर्षमा नि हाम्रो सेल्भेज आउँछ अनि इन्भेस्ट गरेको कुरा पनि छ किन भन्दा रिपिट भएको कारणले है यस्तो भएको चाहिँ यहाँ पनि यस्तो हुन्छ। ल अब के गर्ने भयो भन्दा हामीले प्रेजेन्ट वर्थ निकाल्ने हो यो इयरको ल्याउनु यो 0 इयरको यो 8 इयर हो यो 16 हो यो 24 हो इयर। अब त्यो भएपछि यसमा ल्याउनु पर्यो यो ल्याउँदा यो यही छ यसलाई केही चेन्ज गर्नु पर्यो परेन यो जस्ताको तस्तै 8औं इयर्सबाट के गर्नु पर्यो 0 मा लैजानु पर्यो 8 बाट 0 मा लगेको यो त्यो भएर यहाँ 8 भयो। त्यसपछि 16 बाट 0 मा लग्यो है फ्युचरबाट प्रेजेन्टमा लिएर गएको छ 16 24 बाट लिएर गयो 24। सिमिलरली अब एन्युइटी के हुने भयो अघिको जस्तो एन्युइटी 24 वर्षको सेम हुने भयो 24 सिधै 24 राखिदिन्छौँ हामी है। कता गयो एन्युइटीको एन्युइटीको यो केसमा सिधै 24 इयर राखिदिन्छौँ है। अब त्यसपछि हाम्रो जुन हाम्रो यो फाइनल सेल्भेज भ्यालु छ अब सेल्भेज भ्यालु कहाँ छ 0 इयरमा छैन त्यो भएर 0 को कुरै आएन। 8 इयरमा सेल्भेज भ्यालु हुन्छ 8 बाट 0 मा ल्याउनु पर्यो 16 इयरमा हुन्छ 16 बाट 0 मा ल्याउनु पर्यो 24 इयरमा हुन्छ 24 बाट यता आउनु पर्यो। जस्ट सम्झिनु पर्यो के भन्दा सबैलाई प्रेजेन्टमा ल्याउने हो। इन्भेस्टमेन्टको लास्ट वाला 24 इयरको लागि 24 वाला भ्यालु अथवा जुन एलसीएम वाला भ्यालु त्यो हुँदैन किन भन्दा त्यति बेला चाहिँ त्यो इन्भेस्ट हुँदैन। सेल्भेजको 0 इयरको सेल्भेज हुँदैन त्यही कुरा चाहिँ हामीले के गर्नु पर्यो सम्झिनु पर्यो।
ल अनि त्यसरी नै भ्यालु आयो। अब दुईटाको भ्यालु आयो, हाम्रो के छ भ्यालु नेगेटिभ छ, दुईटै भ्यालु नेगेटिभ छ। त्यो भएपछि हामीले के भन्छौँ, सुरुमा हामीले डिसिजन के दिन्छौँ, पोजिटिभ आएको भएदेखि हाम्रो प्रोजेक्ट फाइदा हुन्थ्यो, नेगेटिभ छ त्यो भएर दुईटै चाहिँ के छैन, ठिक छैन भन्छौँ। दुईटै चाहिँ ठिक छैन, दुईटै प्रोजेक्ट ठिक छैन। तर पनि एउटा चुज गर्नै पर्यो भनेदेखि जुनमा थोरै नेगेटिभ आएको छ भनेको यो थोरै नेगेटिभ आएको छ, किन भन्दा सानो नेगेटिभ भ्यालु -1 र -2 मा -1 ठुलो हो नि। सो जुनमा थोरै नेगेटिभ आएको छ त्यो प्रोजेक्ट चाहिँ बेस्ट सिलेक्सन हुन्छ भनेर भनियो। तर सुरुमै प्रोजेक्ट ए इज बेस्ट सिलेक्सन भनेर नभन्ने, के भन्ने, दुईटै नेगेटिभ छ त्यो भएर दुईटै प्रोजेक्ट ठिक होइन। तर पनि एउटा प्रोजेक्ट सिन्स बोथ प्रेजेन्ट वर्थ अथवा सिन्स वी हैव बोथ प्रोजेक्ट हैव द प्रेजेन्ट वर्थ in negative value, so it is not good to invest on this project अथवा both project are not suitable. But in the case where we have to select just in the case we have to select the best project among these, we have to select project 1 अथवा project A because the value is ग्रेटर हैन। यो दुईटा भ्यालुमा ग्रेटर भ्यालु यो हो, त्यो भएर बेस्ट सिलेक्सन यो हुन्छ। त्यो तरिकाले चाहिँ अलिकति ल्याङ्ग्वेज मिलाएर, त्यो अब मैले भन्दाखेरि भर्खरै पुरै भ्यालु ल्याङ्ग्वेज नमिल्यो नि, त्यो ल्याङ्ग्वेज मिलाउने कुरा तपाईँलाई आइहाल्छ। ल अब त्यो क्वेसनमा चाहिँ केही कन्फ्युजन भएन होला है। यो कन्डिसन भनेको के को, रिपिटेबिलिटी एजुम्सन फुल क्लियर भयो होला है मैले यति एक्सप्लेन गरेपछि। अब अर्को प्रब्लम हेरौँ। यो भनेको कोटर्मिनालिटीको प्रब्लम हो है। कोटर्मिनालिटीबाट चाहिँ सल्भ गर भन्यो। दुईटा प्रोजेक्टहरू दिएको छ, 5 वर्ष र 8 वर्ष दिएको छ। त्यो भएपछि हामीले कति वर्षमा टर्मिनेट गर्नु पर्यो भन्दा 5th इयरमा हामीले टर्मिनेट गर्छौँ। प्रोजेक्ट ए लाई के गर्छौँ, एज युजुअल जसरी हामीले सल्भ गर्थ्यौँ त्यसरी नै गर्छौँ। नर्मल्ली हामीले के गर्छौँ, प्रेजेन्ट वर्थ अफ ए निकाल्छौँ, त्यही हो प्रोजेक्ट ए लाई, केही गर्नु परेन। तर प्रोजेक्ट बी लाई चाहिँ अलिकति के गर्नुपर्छ, काम गर्नुपर्छ। अब यो हेरौँ है त। प्रोजेक्ट ए को लागि एज युजुअली गरियो, प्रेजेन्ट वर्थ निकाल्ने, इनिसियल इन्भेस्टमेन्ट प्रेजेन्टमै हुन्छ त्यही लेख्यौँ। त्यसपछि अनि यो दुईटा चाहिँ एनुअल कुरालाई चाहिँ एन्युइटीबाट प्रेजेन्टमा लिएर गयौँ। यो स्यालवेज भ्यालुलाई फ्युचरबाट प्रेजेन्टमा लिएर गयौँ। इयर भनेको कति राख्यौँ, सबैलाई 5 इयर राख्यौँ, किन भन्दा 5th इयरमा काम गर्ने त्यो भएर। अब त्यति गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब हामी यतातिरको कुरामा आउँछौँ। के कुरामा, बी प्रोजेक्टको कुरामा आउँछौँ। यहाँ चाहिँ फर प्रोजेक्ट ए भनेर लेखेर यति सल्भ गर्छौँ। अनि यो भ्यालु आयो, यतिलाई हाइलाइट गरेर राखौँ ल। अनि फर प्रोजेक्ट बी अब के गर्ने भन्दाखेरि हामीले अब गर्छौँ सिआर क्यालकुलेट गर्छौँ। सिआर भनेको के हो, सिआर भनेको इनिसियल इन्भेस्टमेन्ट आई माइनस स्यालवेज हो। तर यो दुईटै भ्यालु केमा हुन्छ, एनुअलको फर्ममा हुन्छ, ए को टर्ममा। सो इनिसियल इन्भेस्टमेन्ट माइनस स्यालवेज, बी को इनिसियल इन्भेस्टमेन्ट 2 लाख माइनस 1 लाख गर्छौँ। तर यसले चाहिँ प्रेजेन्टबाट एन्युइटीमा लैजानु पर्यो, किन भन्दा इनिसियल इन्भेस्टमेन्ट प्रेजेन्टमा हुन्छ। यो स्यालवेज भनेको फ्युचरमा हुन्छ, फ्युचरबाट एन्युइटीमा लैजानु पर्यो, एन्युइटीमा लगेर चाहिँ घटाउँछौँ। त्यो भनेको हाम्रो सिआर को भ्यालु आयो। अब आइएमबी निकाल्छौँ, आइएमबी को भ्यालु निकाल्छौँ। अब त्यो प्रोजेक्टको कति बेलाको आइएमबी भन्दा 5th इयरको बेलाको आइएमबी भनेको। त्यो निकाल्ने भनेको के हो भन्दा अहिले यो निकालेको जुन सिआर छ, यो सिआरलाई के गर्ने, यो चाहिँ हाम्रो के छ, यो भ्यालु एनुअल भ्यालु छ नि, यो यसलाई चाहिँ अब के गर्ने भन्दा प्रेजेन्टमा लिएर जाने। त्यो गर्यो भनेदेखि सिआर आउँछ। तर प्रेजेन्टमा लैजाँदाखेरि चाहिँ हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दा यहाँ माथिपट्टि हामीले यसको 8 इयर नै युज गर्छौँ। यहाँ युज गर्दाखेरि 8 - 5 इयरलाई चाहिँ हामी यहाँ युज गर्छौँ। किन भन्दा यसलाई हामीले ल्याएको प्रेजेन्ट भनेको कुन चाहिँ प्रेजेन्टमा ल्याएको हो त नि भन्दाखेरि, जस्तो कि यो हाम्रो क्यास फ्लो थियो 0 इयर अनि 1 2 3 4 5 6 7 8 यस्तो क्यास फ्लो थियो भने अब यो हाम्रो 5th इयर भयो, यो हाम्रो 8 इयर भयो हैन, मानौ यो 0 भयो। हामीले प्रेजेन्टमा ल्यायौँ भनेर भनेछौँ नि, त्यो प्रेजेन्ट भनेको यो 5th इयरको यो पोजिसनको प्रेजेन्ट भनेको हो के, 8 बाट 5 को प्रेजेन्टमा ल्यायौँ भनेको हो। त्यो भएर 8 - 3 गर्दा इयर भनेको कति हुने भयो, 3 हुने भयो है। यहाँ ल्याएर राख्यौँ। अब ल्याएको यो भ्यालु जुन यहाँ आएको यो भ्यालु छ आइएमबी को भ्यालु, यो भनेको अब के हो भन्दा यताको यो पोजिसनको काम गर्ने बेलामा यहाँको प्रेजेन्ट यहाँको भ्यालु भनेको यो
यसको लागि यहाँको लागि चाहिँ यो स्याल्भेज भ्यालु जस्तो भयो कि यो फ्युचर भ्यालु भयो। सो अब के गर्छौँ भन्दाखेरि प्रेजेन्ट वर्थ अफ बी निकाल्छौँ 5 वर्षको केसमा है। 5औं वर्षको केसमा बी निकाल्छौँ। त्यो गर्दा इन्भेस्टमेन्ट नेगेटिभमा हुने भयो। यो एनुअल कुरालाई चाहिँ फेरि यहाँ पनि यो दुईटा पनि 5 मै छ, किन भन्दा यहाँभन्दा बढी भएको कुराहरू हामीले हटाइसक्यौँ, सबै 5 हुन्छ। जस्ट 5 - 3 भनेको यो आइएमबी निकाल्दाखेरि यहाँ 5 - 3 हुन्छ, सिआर निकाल्दा 8 हुन्छ। अब यसमा 5 नै हुन्छ। अनि अब यो भ्यालु भनेको के गर्यौँ, एन्युइटीबाट प्रेजेन्टमा लिएर गयौँ, यो भ्यालु हो, त्यो भनेको चाहिँ एनुअल भ्यालु। अब स्याल्भेज भ्यालु फ्युचरबाट प्रेजेन्टमा ल्याउने जुन स्याल्भेज भ्यालु छ त्यो भनेको आइएमबीको भ्यालु चाहिँ हामी युज गर्छौँ। त्यो गरेपछि हाम्रो के आउँछ, प्रेजेन्ट वर्थको भ्यालु आयो। ल अब यहाँ माथिको प्रेजेन्ट वर्थ छ, तलको प्रेजेन्ट वर्थ क्याल्कुलेट गरौँ। यो प्रेजेन्ट वर्थ 1,46,300 आयो, तलको 1,39,933 आयो। 1,46,000 धेरै कि 1,39,000 धेरै, 1,46,000 धेरै। त्यो भएर प्रोजेक्ट ए को चाहिँ पिडब्ल्यू अफ ए इज ग्रेटर देन पिडब्ल्यू अफ बी, सो प्रोजेक्ट बी इज बेस्ट। यसरी चाहिँ हामी के गर्छौँ, रिपिटेबिलिटी एजम्पसन युज गर्छौँ। र यो केस पनि, यो कन्डिसन पनि के भयो होला, कम्प्लिट रूपमा चाहिँ जानियो है। सो अब यस्तै हो यो क्वेसनमा आउने क्वेसनहरू, अब यो च्याप्टरमा आउने यस्तै हो है। सल्भ बाई क्यापिटल वर्थ मेथड भन्यो। क्यापिटल वर्थ मेथड भनेको के हो भन्दाखेरि हामीले चाहिँ सिडब्ल्यू भनेको एडब्ल्यू बाई आई गरेर चाहिँ हामी के गर्ने भन्दा निकाल्ने हो। अब क्यापिटल वर्थ मेथडको लागि दुईटैको लागि निकाल भन्यो। मैले प्रिभियस भिडियोमा भनेको छु, अरू सबैमा चाहिँ ग्रेटरलाई सेलेक्ट गरिन्छ हामीले। क्यापिटल वर्थ गर्दाखेरि जुन क्यापिटल वर्थ स्मल हुन्छ है, सिडब्ल्यू मेथडमा क्यापिटल वर्थ मेथडमा चाहिँ जुन सानो हुन्छ त्यो सानो चाहिँ ल सिडब्ल्यू1 र सिडब्ल्यू2 भयो भने यसमा चाहिँ सिडब्ल्यू1 सानो छ, त्यो भएर सिडब्ल्यू1 सेलेक्ट हुन्छ है। तर हरेक अरू प्रोजेक्टमा के हुन्छ, ग्रेटर जुन छ त्यो सेलेक्ट हुन्छ, त्यो कुरा सम्झिनु पर्यो। अब सिडब्ल्यू निकाल्न हामीले आउँछ। सिडब्ल्यू भनेको नि एउटा पिडब्ल्यू नै हो, तर कस्तो कन्डिसन हो, एन इन्फाइनाइट भएको कन्डिसन भनेको चाहिँ के हुन्छ, हाम्रो सिडब्ल्यू हुन्छ भनेर मान्छौँ हामी। पिडब्ल्यू इज इक्वल्स टु सिडब्ल्यू हुन्छ एन इन्फाइनाइट भयो भने भनेर। अब यसलाई हामी एनुअल्ली गर्नु पर्यो सिडब्ल्यू भनेको। यसलाई अब यो इनिसियल इन्भेस्टमेन्ट प्रेजेन्ट भ्यालु छ, प्रेजेन्टलाई के गर्नु पर्यो, एन्युइटीमा लैजानु पर्यो। यो दुइटा एन्युइटीमा छ, केही गर्नै परेन है। अब हामीलाई स्याल्भेज नै दिएको रहेनछ यो केसमा हो, त्यो भएपछि केही गर्नै परेन, स्याल्भेजको कुरै आएन। ल प्रेजेन्ट छ, यहाँ गयो एन्युइटीमा लिएर गयौँ, प्रेजेन्टलाई एन्युइटीमा लयौँ, एडब्ल्यू अफ ए आयो। सिमिलरली एडब्ल्यू अफ बी निकाल्छौँ हो, यसलाई लिएर जान्छ, यो एनुअलमै छ, यो प्रेजेन्टलाई एनुअलमा लैजान्छौँ, के आयो, एडब्ल्यू अफ बी आयो। अब के गर्छौँ भन्दा हामीले सिडब्ल्यू निकाल्छौँ। सिडब्ल्यू भनेको एडब्ल्यू बाई आई। अब ए को लागि एडब्ल्यू ए बाई आई गऱ्यौँ, एडब्ल्यू यो डिभाइड बाई आई भनेको 15% हटाउँदा 0.15 यो गऱ्यौँ। अनि सिडब्ल्यू बी भनेको यो घटाउँदा यति आयो। अब -59 र -96 छ, यो दुईटामा सानो भ्यालु कुन हो त नि भन्दाखेरि हामीले के गर्यो, बोथ ह्याभ नेगेटिभ भ्यालु बट लिस्ट नेगेटिभ भ्यालु ए हो। त्यो भएर चाहिँ हामीले कुनलाई सेलेक्ट गर्यौँ भन्दा लिस्ट नेगेटिभ भ्यालुलाई चाहिँ हामीले सेलेक्ट गर्यौँ। सो यो भ्यालु चाहिँ सेलेक्ट भयो भन्ने कुरा चाहिँ छ। अब अर्को प्रब्लम चाहिँ यहाँ के भन्यो भन्दाखेरि रिपिटेबिलिटी भन्यो। ल यो क्वेसन आफैले सल्भ गर्नु त ल एकचोटि। ल यतिमा 6 वर्ष र 8 वर्ष छ, त्यो भएपछि के भयो, यसको पनि 24 वर्षको केस आउने भयो। 6 र 8 भएपछि 24 हुन्छ एलसिएम हो। अनि प्रोजेक्ट ए एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि हुन्छ भनेर लेख्नु पर्यो। अनि त्यही अनुसारले पिडब्ल्यू निकालिन्छ। प्रोजेक्ट बी एकचोटि, दुईचोटि, तीनचोटि हुन्छ भन्यो, अनि त्यही अनुसारले के गर्यो, प्रेजेन्ट वर्थ निकाल्यो अनि सल्भ गर्यो। अब यहाँ चाहिँ यसरी गर्यो, यो किन यस्तो गर्यो भनेर झुकिनु परेन। यो भनेको यसलाई मल्टिप्लाई गर्दाखेरि अघि हामीले जसरी गर्थ्यौँ त्यही अनुसारै हुन्छ। सुरुको के भयो, प्रेजेन्ट वर्थ 0 मा हुन्छ, त्यो भएर सेमको सेम भयो। यसलाई 6 वर्ष अगाडि लैजानु पर्यो, यसलाई 12 वर्ष, यसलाई 18 वर्ष। 6, 12, 18। अनि फ्युचरबाट लिएर जाँदाखेरि यसलाई 6, यसको ए2 को लागि चाहिँ 12, ए3 को लागि 18, ए4 को लागि 24 गरेर चाहिँ 0 मा ल्याउनु पर्यो। 6, 12, 18, 24 आउने भयो। एनुअलको चाहिँ सेम नै हुन्छ, 24 राखेर सिधै एकैचोटि सेम हुन्छ, त्यो कारण 24 राखिदिए भयो। सिमिलरली प्रोजेक्ट बी को लागि 8, 16 हुने भयो इन्भेस्टमेन्टमा। 0 को 0 मै हुन्छ, अनि यसको 8, यसको 16। फ्युचरको ल्याउँदा यसलाई 8, 16, 24 गरेर लिएर जानु पर्यो। अनि सल्भ गर्दा जुन भ्यालु ठुलो आउँछ त्यसलाई सिलेक्ट गर्ने भइहाल्यो।
यो पनि रिपिटेबिलिटी एजुम्सन छ 6 र 8 को छ भनेपछि सिमिलर केस भयो, सल्भ गर्न सकिन्छ। क्वेसन हेर्नुहोस्, पज गर्नुहोस् अनि सल्भ गर्नुहोस्। इक्जाममा आएको क्वेसन हो यो, मैले सल्भ गरिनँ। ल यहाँ पनि रिपिटेबिलिटी एजुम्सन भनेको छ 3टा प्रोजेक्ट दिएको छ, 75 को वैशाखमा आएको। गर्ने तरिका के हो, सेम हो। 6 10 15 छ भनेपछि यसको एलसिएम कति आउँछ, 6 5 30, 15 दुना 30, 10 त्यहाँ 30 आउने भयो। अब ए लाई चाहिँ 6 5 भनेपछि 5 चोटिसम्म गएर हुने भयो हैन, 4 चोटि रिपिट हुने भयो, 1 चोटि पहिलाकै हुने भयो। त्यही तरिका अघिकै तरिकाले गर्ने हो। अब 6 12 हैन, 6 12 18 24 30 हुँदै जाने भयो। अर्कोको चाहिँ अब त्यही तरिकाले चाहिँ आफूले चाहिँ गर्नु पर्यो। त्यो अब त्यो भ्यालु त कति बढ्छ भन्ने कुरा हो है। अनि यो इन्भेस्टमेन्ट चाहिँ 6 12 18 24 सम्म मात्रै हुन्छ हैन। अनि अर्को जुन छ त्यो हाम्रो चाहिँ स्याल्भेज भ्यालु, त्यो चाहिँ 6 12 18 24 30 सम्मै पुग्यो भने सबै चाहिँ पुग्ने भयो। अब क्वेसनमा चाहिँ पिडब्ल्यू मेथड एफडब्ल्यू मेथडले पनि भनेर कहिले कहिले सोधिदिन्छ, यहाँ केही नभन्दा त पिडब्ल्यू टै गर्न सजिलो भयो हामीलाई। अनि त्यही तरिकाले चाहिँ अब बी को लागि चाहिँ 2 चोटि गर्नु पर्यो भने कति कतिमा गर्ने भयो, एकचोटि 10 गर्ने भयो, एकचोटि 20 मा गर्ने भयो, एकचोटि 30 मा हुने भयो। 10 को लागि चाहिँ इन्भेस्टमेन्ट चाहिँ 10 मा अनि 20 मा हुने भयो। अर्कोको चाहिँ के हुने भयो हाम्रो भन्दाखेरि स्याल्भेज चाहिँ 10 20 30 सबैलाई चाहिँ के गर्नु पर्यो, 0 मा ल्याउनु पर्यो प्रेजेन्टमा ल्याउँदा। अनि सी प्रोजेक्टको पनि सेम त्यसरी नै गर्नु पर्यो। त्यो गर्दाखेरि अब कुन चाहिँको चाहिँ धेरै आउँछ त नि, पिडब्ल्यू भन्दा ए को म्याक्सिमम आयो, सो ए लाई चाहिँ सिलेक्ट गरियो भन्ने हो। सो यहाँ जतिवटा प्रोजेक्ट भयो नि त्यही हो है कुरा। ल चुज द बेस्ट प्रोजेक्ट एमङ यति। अब यसमा अलिकति धेरै कुरा भनेको स्याल्भेज भ्यालु 20% अफ इन्भेस्टमेन्ट हुन्छ भनेको छ, यहीँ दिएको छ भ्यालु। अब प्रेजेन्ट वर्थ निकाल्ने हो प्रोजेक्ट युजिङ आइआरआर भन्यो है यसमा चाहिँ। ल आइआरआर युज गरेर कसरी गर्ने भन्ने कुरा हामीले जानिसकेका छौँ। सो अब के गर्नु पर्यो भन्दाखेरि यसको इक्वेसन निकाल्नु पर्यो। पिडब्ल्यू इज इक्वल्स टू को फर्ममा इक्वेसन निकाल्छौँ र त्यो इक्वेसनलाई इक्वल्स टू 0 गरेर के गर्छौँ हामीले अब क्यालकुलेटर युज गरेर आइआरआर को भ्यालु निकाल्छौँ हो। यहाँ चाहिँ यसरी गरेर चाहिँ आइआरआर को भ्यालु निकाल्ने प्रोजेक्ट ए को लागि। सिमिलरली त्यस्तै गरेर प्रोजेक्ट बी को लागि आइआरआर को भ्यालु निकाल्छौँ, क्यालकुलेटर युज गर्ने है, किन भन्दा यहाँ 1 2 3 4 वटा आइआरआर अनि अझै एकचोटि पछाडि पनि निकालिराख्नुपर्छ, त्यो भएर चाहिँ क्यालकुलेटर युज गर्ने है। यसमा सिधै क्यालकुलेटर युज गर्न पाइन्छ तर फर्मुला चाहिँ देखाउनु पर्छ है। कस्तो गरेर देखाउनु पर्यो, प्रेजेन्ट वर्थ हैन फर प्रोजेक्ट ए है, फर प्रोजेक्ट ए भन्ने अनि प्रेजेन्ट वर्थ भनेर देखाउने अनि प्रेजेन्ट वर्थ चाहिँ लिएर जाने। अब यहाँ फर्स्ट कस्ट दिएको छ भनेको प्रेजेन्ट वर्थै दियो, इन्भेस्टमेन्ट दियो, त्यसपछि एनुअल कस्ट दिएको छ र स्याल्भेज भ्यालु 20% भनेर दिएको छ माथि, त्यति कुरा गर्ने। सो अब त्यसरी नै आइआरआर चाहिँ निकालिन्छ ए को लागि, बी को लागि, सी को लागि, डी को लागि निकालिन्छ। यति निकालिसकेपछि हेर्ने अब यहाँ हेर्दाखेरि आइआरआरमा हेर्दाखेरि यहाँ के छ, कुन चाहिँ आइआरआर चाहिँ ठुलो छ सानो छ त्यो कुरा हेर्ने। हेर्दाखेरि सुरुको आइआरआर 15 भन्दा सानो आयो, यो सिलेक्ट भएन। सेकेन्ड पनि 15 भन्दा सानो आयो, सिलेक्ट भएन। थर्ड पनि 15 भन्दा सानो आयो, सिलेक्ट भएन। फोर्थ चाहिँ कति आयो, 15 भन्दा ठुलो आयो, त्यो भएर डी चाहिँ के भयो, प्रफिटेबल छ, त्यो भएर डी चाहिँ प्रोजेक्ट सिलेक्ट भयो भनेर चाहिँ देखाउनु। यदि दुईटामा आएको भएदेखि चाहिँ के गर्नु पर्थ्यो भन्दा हामीले त्यो घटाउनेवाला जुन गरेको थियो नि त्यो गरेर चाहिँ गर्नु पर्थ्यो। ल इफ यु आर इन यस्तो क्वेसन दियो है एउटा, ल आफैले सल्भ गर्नुहोस्। यसमा के भन्यो भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ यो चुज रिड्युस अल्टरनेटिभ यो एनुअल रेभेन्यू यति दिएको छ, बी को लागि यस्तो दिएको छ भने ल इन्फाइनाइट प्रोजेक्ट लाइफ भनेर दियो। ल यो क्वेसनको चाहिँ जिस्ट कुरा अथवा थाहा पाउनु पर्ने ट्रिक कुरा भनेको यो दियो। ल क्यापिटलाइज वर्थ मेथड युज यो नभन्न नि सक्यो है, यो नभनिकन इन्फाइनाइट प्रोजेक्ट लाइफ मात्रै भन्यो भने पनि हामीले के कुरा थाहा पाउनु पर्यो भन्दा क्यापिटल वर्थ मेथडबाट गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो। अब यहाँ यो क्वेसन लामो देखेर आत्तिन परेन, जुन टेबलमा भएको कुरा छ त्यसैलाई वर्डमा लेखेको केही कुरा होइन। सो अब सिआर निकाल्नु पर्यो। सिआर निकाल्नलाई के गर्नु पर्यो भन्दा पहिला सुरु हामीले एडब्ल्यू निकाल्नु पर्यो हो। एडब्ल्यू निकाल्ने सबै यो भ्यालुहरूलाई के गर्ने, एनुअलमा लिएर जाने है, एनुअलमा। अब हामीले यो क्वेसनलाई कसरी सल्भ गर्छौँ त नि भन्दाखेरि यो क्वेसनलाई कसरी सल्भ गर्छौँ त नि भन्दाखेरि अब एनुअल वर्थ यहाँ सिआर निकालेको छ, सिआर ननिकाले नि निकाले नि एउटै हो है। सिआर भनेको के हो त नि भन्ने कुरा हामीले बुझिसक्यौँ।
CR भनेको I माइनस यास हो, यो केमा हुन्छ एनुअलमा हुन्छ हो। भनेपछि I माइनस यास ननिकालिकन हामीले सिधै चाहिँ अब यहाँ चाहिँ PW अफ A भनेको CR प्लस AC डिभाइड बाई I गरेको छ, AC को भ्यालु दिएको छ एनुअल कस्टको। हामीले सिधै एनुअलको भ्यालु निकाल्यौँ भनेदेखि नि AW भनेर निकाल्यौँ भनेदेखि नै हामीले के गर्छौँ सुरुमा इनिसियल इन्भेस्टमेन्ट हो, इनिसियल इन्भेस्टमेन्ट नेगेटिभमा हुन्छ हो, यसलाई एन्युइटीमा लैजान्छौँ प्लस हाम्रो एनुअल भ्यालुहरू जे छ त्यो कुरा AC हो, अनि त्यसपछि प्लस सेल्भेज भ्यालुलाई के गर्छौँ हामीले एन्युइटीमा लैजान्छौँ। यो भ्यालु चाहिँ के हो सेम हो यो भनेको। अब CR यो CR मा अब यहाँ AC जोडेको छ, हामीले यो तरिकाले गरिने हुन्छ, यही तरिकाले गरे हुन्छ। अब AW लाई के गर्ने AW बाई I गर्नु भनेको के हो हाम्रो प्रेजेन्ट वर्थ आउँछ। त्यस्तै गरेर B को लागि पनि सिमिलरली त्यसरी नै गर्छौँ। त्यो गरेपछि चाहिँ के हुन्छ हाम्रो चाहिँ भ्यालु चाहिँ दुईटा आयो, प्रेजेन्ट वर्थ चाहिँ दुईटाको आउने भयो ल, अथवा चाहिँ क्यापिटल वर्थ आयो भनौँ न, यो I ले डिभाइड गरेपछि क्यापिटल वर्थ आयो ल, एउटाको 12 आयो एउटाको 17 आयो, कुन चाहिँ को थोरै छ त नि यहाँ क्यापिटल वर्थ, त्यसलाई चाहिँ हामी के गर्छौँ त्यसलाई चाहिँ सेलेक्ट गर्छौँ। यहाँ कतिको थोरै छ 12 लाख र 17 लाख आयो, त्यो भएर यहाँ 12 लाख भनेको थोरै हो, त्यो भएर हामीले के गर्छौँ 12 लाख वाला अल्टरनेटिभलाई सेलेक्ट गर्छौँ। अर्को क्वेसन यहाँ दिएको छ रुपियाँ यति छ भने इन्ट्रेस्ट छ भने यति पर मन्थ छ भने। अब यो क्वेसन है यसमा के भनेको छ भन्दाखेरि आफूले एकचोटि सल्भ गर्न ट्राई गर्नुहोस्। ल हाउ मच रुपिस शुड यु डिपोजिट नाउ इन अ सेभिङ एकाउन्ट व्हिच गिभ 10% इन्ट्रेस्ट पर इयर इफ यु विश टु ड्र 5000 पर मन्थ फर 50 इयर कन्टिन्युअस। अब यो क्वेसन चाहिँ हामीले च्याप्टर 2 मा गरेको जस्तो क्वेसन भयो के हो, मन्थली भनेर दियो, त्यो भएपछि हामीले के अरे इन्ट्रेस्ट इयरली भन्यो तर मन्थली निस्किन्छ भन्यो, त्यो भएपछि I मन्थली निकाल्नु पर्यो हामीले। I मन्थली निकाल्यौँ, यो भनेको चाहिँ हाम्रो जुन 1 प्लस I को पावर 1/m माइनस 1 अथवा R/m को पावर 1/m माइनस 1 वाला फर्मुला जुन थियो त्यो वाला फर्मुला I इफेक्टिभ, त्यो I इफेक्टिभ र I नोमिनल र I इफेक्टिभको रिलेसनबाट आएको फर्मुला हो यो, च्याप्टर 2 त्यो हेऱ्यो भने बुझिहालिन्छ। त्यहाँबाट एउटा भ्यालु आयो अनि मन्थलीको। अब हामीले यहाँ तलपट्टि चाहिँ के गर्छौँ यो भ्यालुलाई युज गर्छौँ। अनि हामीलाई के सोधेको छ अहिले कति डिपोजिट गर्ने भनेको छ, प्रेजेन्टमा निकाल भनेको छ। सो एन्युइटीबाट प्रेजेन्टमा लिएर जाँदैछौँ। यदि यान इज इक्वल्स टु 50 छ भनेदेखि चाहिँ 50 मा चाहिँ कति 12 × 50 भनेको 600 वटा महिना हुन्छ, त्यो भएर त्यो हिसाबले फर्मुला लगायौँ। इन्फाइनाइट भयो भने के हो P भनेको के हुन्छ A/I हुन्छ, त्यही लगायौँ। यो भनेकै के हो P भनेको A/I भनेकै के हो क्यापिटल वर्थ भनेको हो, यान इन्फाइनाइट हुँदा भनेर भनेको हामीले त्यही हो। तो यहाँ पनि त्यही कुरा छ, आइयो हुँदा कति इन्फाइनाइट हुँदा कति भन्ने कुरा यहीँ दिएको छ है। सो यो क्वेसन उस्तै उस्तै क्वेसन छ, आफैले ट्राई गर्नुहोस् है कसरी गर्ने भन्ने। र अब अर्को क्वेसन छ एउटा, सेलेक्ट द बेस्ट कम्बिनेसन अफ प्रोजेक्ट वेयर A इज इन्डिपेन्डेन्ट एन्ड B इज कन्टिन्जेन्ट अन C भनेर यसरी क्वेसन सोध्यो ल। अब लिमिटेड भनेर दियो है 1,20,000 लिमिटेड भन्यो। अब यो क्वेसन हामीले अघि सुरुमा पनि गरेको यस्तै क्वेसन। अब के गर्छौँ हामीले पोसिबल कम्बिनेसनहरू निकाल्यौँ ल, कम्बिनेसनहरू निकाल्यौँ। A इज इन्डिपेन्डेन्ट भन्यो, त्यो भएपछि A सेलेक्ट हुँदा अरूसँग डिपेन्डेन्ट हुने नै भएन, A इज इन्डिपेन्डेन्ट भनेको कारणले A सेलेक्ट भयो ल। सेकेन्ड केसमा के छ भन्दाखेरि B इज कन्टिन्जेन्ट अन एन्ड B इज कन्टिन्जेन्ट, A इज इन्डिपेन्डेन्ट एन्ड B इज कन्टिन्जेन्ट अन C। अब यहाँ चाहिँ A इन्डिपेन्डेन्ट छ भनेपछि A सेलेक्ट हुँदाखेरि अब यहाँ बुझ्न पर्ने कुरा है एउटा कुरा चाहिँ, A इन्डिपेन्डेन्ट छ भन्नुको अर्थ A सेलेक्ट A र हुन्छ A इज इन्डिपेन्डेन्ट एन्ड B इज कन्टिन्जेन्ट अन C भनेपछि B सेलेक्ट हुँदाखेरि चाहिँ के हुनु पर्यो C सेलेक्ट हुनु पर्यो हैन। त्यो भएपछि अब A इन्डिपेन्डेन्ट अरूसँग मतलबै भएन, A सेलेक्ट हुँदा B सेलेक्ट हुने भएन, C सेलेक्ट गरियो। अनि B सेलेक्ट हुँदाखेरि के हुनु पर्यो C सेलेक्ट हुनै पर्यो, A इन्डिपेन्डेन्ट छ त्यो भएर A चाहिँ सेलेक्ट गरिराखेको छ हामीले है, एकचोटि दुईटै सेलेक्ट भएन। अब यसरी हेर्दाखेरि यसरी बुझौँ न ल, A इन्डिपेन्डेन्ट छ त्यो भएर हामी सेलेक्ट गरिराखेको छ। अब B र C मा चाहिँ के भयो भन्दा एकचोटि A सेलेक्ट हुँदा दुईटै सेलेक्ट भएन, B र C दुईटै सेलेक्ट भएन, एकचोटि C सेलेक्ट भयो।
अर्कोचोटि बी सेलेक्ट हुँदाखेरि चाहिँ क्वेसनले के भने भन्दा बी सेलेक्ट हुँदा सी हुनै पर्छ भनेको छ, त्यो भएर सी पनि आयो र अनि अर्को चाहिँ एउटा कुनै पनि नभएको कन्डिसन गरेर चाहिँ 4वटा केसहरू हुने भयो। अब हामीलाई के तरिकाले गर्ने भनेको छ भन्दा केही भनेको छ यहाँ, प्रेजेन्टबाट गर फ्युचरबाट गर भनेको छैन, त्यो भएपछि हामीले प्रेजेन्टबाट गर्छौँ। त्यो गर्नलाई सबैको के गर्छौँ, प्रेजेन्ट वर्थ निकाल्छौँ। प्रोजेक्ट ए बी सी को के गर्यौँ, प्रेजेन्ट वर्थ निकाल्छौँ, सबैको प्रेजेन्ट वर्थ आयो। अब के गर्छौँ भन्दा कम्बाइन के गर्छौँ भन्दाखेरि यो अल्टरनेटिभहरू राखेको चाहिँ यो के गर्छौँ, क्यास फ्लो चाहिँ बनाउँछौँ हामीले। त्यो बनाउँदा कम्बिनेसन कतिवटा छ हाम्रो, 4वटा कम्बिनेसन छ। फर्स्ट कम्बिनेसनमा ए मात्रै सेलेक्ट भएको छ, सेकेन्डमा ए र सी भएको छ, थर्डमा एबिसी भएको छ, फोर्थमा कुनै नि भएको छैन। सो टोटल इन्भेस्टमेन्ट भनेको ए मात्रै सेलेक्ट हुँदा ए को मात्रै 40,000 आउने भयो। सो 40,000। एनुअल रेभिन्यू अथवा लस भनेको ए को मात्रै भनेको 15,000 र 25,000 छ, त्यो भएपछि लस चाहिँ 10,000 लस भयो, अथवा माइनस 10,000 लेखे भए पनि सकिन्थ्यो। प्रेजेन्ट वर्थ ए को मात्रै आउने भयो, ए को मात्रै भ्यालु लेखियो। सेकेन्डमा ए र सी को छ, त्यो भएर ए को भ्यालु कति, ए को भ्यालु 40,000, बी को भ्यालु कति 50,000, 40 र 50 जोड्दा 90, त्यो भएर यहाँ 90 लेखियो। अब एनुअल रेभिन्यू के अरे यो पनि के भयो 15 र 20 हैन, रेभिन्यू 25 र 0 यो छ भनेपछि अब रेभिन्यू भनेको 20 र 10 30 5 35 रेभिन्यू भयो, 25 खर्च भयो भनेपछि कति हुने भयो, 10 चाहिँ रेभिन्यूमा जाने भयो। अब प्रेजेन्ट वर्थ पनि ए को -93 र सी को 56 छ भनेपछि यो दुईटाको जोड्दाखेरि कति हुन्छ, यो भन्दा -36 हुन्छ। अब एबिसी तीनटै हुँदाखेरिको चाहिँ फेरि एबिसी तीनटैको जोडेर टोटल इन्भेस्टमेन्ट लेख्ने, तीनटैको जोडेर एनुअल रेभिन्यू लेख्ने, तीनटैको जोडेर के गर्ने नेट प्रेजेन्ट वर्थ लेख्ने। फोर्थमा सबै 0 हुने भयो, किन भन्दाखेरि त्यहाँ भ्यालु नै केही नै भएको सेलेक्टै भएन। अब हेर्ने यहाँ हेर्दा यो नेट रेभिन्यू हेर्दा सबैभन्दा धेरै भ्यालु, अब सबैभन्दा ठुलो भ्यालु कुन हो त नि भन्दा सबैभन्दा ठुलो भनेको -36 होला एउटा। अर्को यो अब 0 लाई चाहिँ सेलेक्ट नगर्ने भनौँ हैन, कुनै पनि अब बेस्ट भनेको त कुनैमा नि इन्भेस्ट नगर्दा बेस्ट भयो, किन भन्दा अरूमा नेगेटिभ छ, यो चाहिँ 0 मा छ, त्यो भएर। तर एउटा सेलेक्ट गर्नै पर्यो भनेदेखि कुन सेलेक्ट गर्ने भन्छौँ हामीले, -36,000 भएको वाला सेलेक्ट गर्ने भन्छौँ है, ए एन्ड सी वाला। अब यहाँ हाम्रो क्वेसनले चाहिँ के भनेको छ भन्दा 1,20,000 हाम्रो चाहिँ के दिएको छ, यो क्यापिटल इन्भेस्टमेन्ट लिमिटेड भनेर भनिदिएको छ। त्यो कारणले चाहिँ अब त्यो कारणले चाहिँ त्यो भन्दा सानो 1,20,000 भन्दा सानो हेर्दाखेरि जसै यही नै छ। तर सुरुमा हामीले फर्स्ट अप्सन चाहिँ के भन्छौँ भन्दा सबै नेगेटिभ आएको कारणले चाहिँ सुरुमा चाहिँ यसलाई चाहिँ बेस्ट अप्सन भन्छौँ हामीले है, डु नट इन्भेस्ट इज द बेस्ट अप्सन। बट इन केस एउटामा इन्भेस्ट गर्नै पर्ने छ भनेदेखि बल्ल यसमा गर्छौँ है। सबै नेगेटिभ आएको कारणले डु नट इन्भेस्ट इज द बेस्ट अप्सन, सबै पोजिटिभ आएको भएदेखि जुन भ्यालु ठुलो त्यसमा जान्थ्यौँ। अब एउटा गर्नै पर्ने, अब त्यो कन्डिसन अनुसारले चाहिँ हामी रिजल्ट सिलेक्ट गर्छौँ। ल यसमा आइआरआर इन्क्रिमेन्ट मेथडबाट गर भनेको छ। सो के गर्यौँ, अब अघि हामीले गरेको थियौँ यस्तै क्वेसन, आइआरआर A1 को A2 को A3 को के गर्छौँ, आइआरआर क्यालकुलेट गर्छौँ सबैको। अब त्यो भएपछि एनुअल इन्क्रिमेन्टको चाहिँ के गर्छौँ, टेबल बनाउँछौँ, A1 - A2 A3 - A1 गरेर टेबल बनाउँछौँ, यसरी घटाउँछौँ। यो घटाएर आएको यो भ्यालु जुन छ, यो भ्यालुबाट के गर्छौँ भन्दा अब हामीले फेरि आइआरआर क्यालकुलेट गर्छौँ। त्यो गरेको क्यालकुलेट गरेको आइआरआर चाहिँ है, यसको आइआरआर क्यालकुलेट गर्छौँ यहाँ यसरी। अब एमएआरआर भन्दा यो ठुलो छ भनेदेखि चाहिँ के गर्यौँ, यो ठुलो छ नि, ठुलो छ भनेदेखि A1 एसेट भयो, A2 इलिमिनेट भयो। अब यसमा एमएआरआर भन्दा सानो छ, त्यो भएर A3 इलिमिनेट भयो, A1 एसेट भयो है। यो क्वेसन हामीले थ्योरीमा पनि यस्तो 2-3टा क्वेसन चाहिँ मजासँग एक्सप्लेन गरेर गरेका थियौँ। के गर्नु पर्यो, यो क्वेसनलाई आइआरआर मेथड त गर भनेको भयो, एकचोटि फेरि म रिपिट गरिदिन्छु। के गर्नु पर्यो, यसको लागि I1 को लागि आइआरआर निकाल्नु पर्यो, A2 को लागि निकाल्नु पर्यो, A3 को लागि 3टा आइआरआर निकालियो हामीले हो। आइआरआर 3टा निकाल्ने, 3टा निकाल्दा 2टा सानो एउटा ठुलो आयो भनेदेखि जुन ठुलो आछ त्यही एक्सेप्ट भयो, अरूलाई केही गर्नै परेन। योभन्दा अगाडि गरेको क्वेसन जस्तो 3टै ठुलो एसेट भयो भनेदेखि अब के गर्नु पर्यो, A1 - A2 A3 - A1 भन्ने केस गर्नु पर्यो। इन्क्रिमेन्ट एनालाइसिस हो यो भनेको। त्यो गरेको भनेको के भयो त नि, यसो गर्दा भन्दा अब यो गर्दाखेरि 0 इयरमा भएको A1 - A2 A3 - A1 यो गर्नु पर्यो के, यसरी चाहिँ भ्यालु लेख्नु पर्यो। यसरी अब भ्यालुहरू लेख्छौँ। यो भ्यालुहरू यति लेखेपछि अब के गर्छौँ भन्दा हामीले फेरि आइआरआर क्यालकुलेट गर्छौँ
है यो भ्यालु क्याल्कुलेट गरेर ल्याएको आइआरआर लेखेको है, यहाँ डाइरेक्ट घटाएर जोडेर लेखेको आइआरआर होइन। अब आइआरआर क्याल्कुलेट गर्नलाई हामी के गर्छौँ, अब फेरि अहिलेको जसरी नै A1 माइनस A2 को क्याल्कुलेट चाहिँ गर्छौँ आइआरआर। त्यो गर्नलाई के गर्ने भन्दा प्रेजेन्ट वर्थ इज इक्वल्स टु 0 गर्ने, क्याल्कुलेटरमा हान्ने, हामीलाई थाहा छ हो। क्याल्कुलेटरमा हान्दाखेरि सल्भ बाई क्याल्कुलेटर आईको भ्यालु 27% आयो यो, अनि अर्को केसमा गऱ्यौँ 8% आयो। अब यहाँ एउटा 27 एउटा 8 आयो, यो भन्नुको अर्थ के हो भन्दा A2 माइनस A1 गर्दा 27 आयो भने A1 ठुलो छ A2 सानो छ भन्यो। A3 माइनस A1 गर्दा 8 आयो, 15 भन्दा सानो आयो भनेपछि A3 सानो छ A1 ठुलो छ भन्यो। त्यो भएपछि सबैभन्दा ठुलो कुन छ अरे यहाँ A1 छ, त्यो भएर बेस्ट अल्टरनेटिभ्स A1 भनेर हामी एक्सेप्ट गर्छौँ यसरी। अब एउटा लास्ट प्रब्लम छ ल, यसमा चाहिँ युजफुल लाइफ 4 इयर्स छ भन्यो ल, 4 वर्ष र 8 वर्ष छ, एफडब्ल्यू मेथडबाट गर युजफुल लाइफ 4 इयर्स हो भनेर चाहिँ भन्यौँ। त्यो भएपछि अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि युजफुल लाइफ हो भएपछि हामीले को टर्मिनेटेडको तरिकाले गर्छौँ। एफडब्ल्यू भनेपछि प्रोजेक्ट एलाई चाहिँ के गर्यौँ एज नर्मल्ली एफडब्ल्यू निकाल्यौँ, फर प्रोजेक्ट ए एफडब्ल्यू चाहिँ एज नर्मल्ली निकाल्यौँ। यो प्रेजेन्टलाई फ्युचरमा ल्यायो, यो एनुअल सेललाई फ्युचरमा ल्यायो, सेल्वेज भ्यालु छँदै छैन, फ्युचरमा लैजानै परेन, फ्युचर भ्यालु आयो। को टर्मिनेट भनेपछि 8 वर्षलाई 4 वर्षमा झार्नु पर्यो भनेको अब के हुन्छ, यो 0 वर्षको, यो 4 वर्षको, यो 8 वर्षको थियो भने यो 8 वर्षको भएको भ्यालुहरू सबै एन्युइटीमा लिएर जान्छौँ अनि प्रेजेन्टमा लिएर आउँछौँ, प्रेजेन्ट अन यो 4th इयरमा लिएर आउँछौँ भनौँ न। सो अब सिआर निकाल्यौँ, त्यो भनेको आई माइनस एस निकाल्यौँ हामीले, एसको भ्यालु 0 छ, त्यो भएपछि आईको भ्यालु भयो, तर आईको भ्यालु केमा एन्युइटीमा। अनि अब के गर्ने भन्दाखेरि यो एन्युइटीमा निस्केको यो भ्यालुहरू हो क्या, आईको भ्यालु, सिआर भनेको यो भ्यालु हो। अब यसलाई के गर्छौँ भन्दा आइएमबी भनेको यो पोजिसनको प्रेजेन्टमा लैजान्छ, यो एन्युइटीको भ्यालुलाई यो पोजिसनमा लिएर जान्छौँ प्रेजेन्टमा, यहाँ बस्दाखेरि जसरी यो पोजिसनको प्रेजेन्टमा ल्यायो, त्यो गर्दाखेरि एन्युइटीबाट प्रेजेन्टमा ल्यायौँ। अब चाहिँ हाम्रो भ्यालु भनेको 4 वर्षको चाहिँ एज युजुअल्ली सल्भ गर्छौँ। त्यो गर्दाखेरि यहाँ फ्युचर भ्यालु अथवा हाम्रो सेल्वेज भ्यालुको ठाउँमा चाहिँ के गर्छौँ आइएमबी भनेको यो भ्यालु चाहिँ युज गऱ्यौँ। अब यो के छ फ्युचरमा लिएर एफडब्ल्यूबाट गर भनेको छ, त्यो भएपछि यो भ्यालु भनेको के भयो प्रेजेन्टमा छ, प्रेजेन्टमा भएकोलाई के गर्नु पर्यो फ्युचरमा यहाँ लैजानु पर्यो। यसलाई के गर्छौँ फ्युचरमा, प्रेजेन्टबाट फ्युचरमा लिएर गयौँ 4 वर्षले। अनि यो एनुअल कस्ट छ यो र यो, यसलाई के गर्यो एन्युइटीबाट फ्युचरमा लिएर गयौँ। आइएमबी भनेको के हो, यो फ्युचर भ्यालु नै हो, यो 4th पोजिसनको फ्युचर भ्यालु हो, यसलाई यही राख्यौँ है। आइएमबी क्याल्कुलेट गरेपछि त्यो भनेको सेल्वेज भ्यालु युज गर्ने र अब यो गर्दाखेरि ए र बीमा कुनको चाहिँ के आयो भ्यालु धेरै आयो त नि, A1 को चाहिँ के अरे ए को चाहिँ 11,000 आयो, बी को 29,000 आयो, कुन धेरै आयो बी को धेरै आयो। त्यो भएपछि हामीले के गर्छौँ भन्दा बी को चाहिँ एफडब्ल्यू धेरै आयो, त्यो भएर चाहिँ हामी के गर्यौँ भन्दाखेरि बी के अरे बी को चाहिँ 8,000 आयो, सरी है मैले माथिको भ्यालु हेरेछु, बी को चाहिँ 8,000 आयो, ए को चाहिँ 11,000 आयो, त्यो भएर ए को चाहिँ 11,000 आयो, 11,000 धेरै भयो, त्यो भएर चाहिँ ए सेलेक्ट गरियो भन्छौँ हामी। यसरी चाहिँ कुन चाहिँ धेरै आउँछ त्यसलाई चाहिँ एक्सेप्ट गर्छौँ। ल, यो च्याप्टरमा हामीले यति प्रब्लमहरू गरेपछि इनफ हुन्छ। 4वटा क्वेसनहरू चाहिँ गर्नुहोस् तपाईँहरूले अझै प्र्याक्टिस। के क्वेसन भन्दा एउटा रिपिटाबिलिटीको क्वेसन गर्नुहोस्, एउटा को टर्मिनेटेडको क्वेसन गर्नुहोस्, एउटा क्यापिटल वर्थको गर्नुहोस्, एउटा त्यो कन्टिन्जेन्ट इन्डिपेन्डेन्ट भन्नेवाला केसको गर्नुहोस्। यो 4वटा क्वेसन गर्नुभयो भने यहाँबाट 12-16 मार्क्सको क्वेसन तपाईँहरूले 100% मिलाउनुहुन्छ, ग्यारेन्टी मैले दिएँ हैन। आइआरआर क्याल्कुलेट गर्न पहिला पनि जानेको छ, आइआरआर त्यो पनि जान्नुहोस्, किनभने त्यो त आइआरआर अघिल्लो च्याप्टरकै कुरा हो, जस्ट कन्सेप्ट मात्रै जानेदेखि भइहाल्यो, नयाँ कुरा भनेको यही नै हो। सो द्याट्स अल फर टुडे। भिडियोलाई अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि नबुझेको कुनै पास्ट क्वेसनहरू छ भने त्यो कुराहरू पनि पठाउनुहोस्। हामीले च्याप्टर 4 को इम्पोर्टेन्ट क्वेसनहरू, इक्जाममा आउने क्वेसनहरू यिनै हुन्, त्यो सबै सल्भ गरिसक्यौँ। र अब नेक्स्ट भिडियोमा हामी च्याप्टर 5 लाई डिस्कस गर्छौँ। That's all for today. Have a great time. Enjoy learning. Bye bye.